दर्शकबिन नमस्कार, फेरि पनि तपाईलाई प्रतीक घिमिरे युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। दर्शकबिन, गत हप्ता मैले भ्वाइस अफ नेपाल सिजन 4 को डिजिटल अडिसन कसरी दिन सकिन्छ भन्ने भिडियो बनाएको थिए, तर मैले भिडियो बनाउनका साथ भ्वाइस अफ नेपाल सिजन 4 को डिजिटल अडिसनलाई बन्द गरिएको थियो। एपमा प्राविधिक समस्या आउनका कारणले गर्दा भ्वाइस अफ नेपाल सिजन 4 को डिजिटल अडिसनलाई बन्द गरिएको थियो। यदि तपाईले भ्वाइस अफ नेपाल सिजन 4 को डिजिटल अडिसन पहिले नै दिनुभयो र तपाईको अडिसन कोडमा भ्वाइस अफ नेपाल सिजन 3 को अडिसन कोड आएको छ भने तपाईले फेरि अडिसन दिनु होला। अहिले भ्वाइस अफ नेपाल सिजन 4 को अडिसन दिनको लागि एप पूरै रूपमा तयार छ। तपाईले भखरे पनि डिजिटल अडिसन दिन सक्नुहुनेछ। धेरै दर्शकले मलाई फेसबुक पेजमा नेपाल भन्दा बाहिरी देशबाट भ्वाइस अफ नेपाल सिजन 4 को डिजिटल अडिसन दिन मिल्छ कि मिल्दैन भन्ने कुरा सोधिरहनु भएको थियो। यदि तपाई नेपाली हो र तपाईसँग नेपाली हुँ भन्ने केही प्रमाण छ भने तपाईले भ्वाइस अफ नेपाल सिजन 4 को डिजिटल अडिसन विश्वको जुनसुकै कुनाबाट दिन सक्नुहुनेछ। अनि भ्वाइस अफ नेपाल सिजन 4 को डिजिटल अडिसन दिनको लागि 16 वर्ष पुगेको हुनुपर्नेछ। र दर्शकबिन, तपाईले हामीलाई अति नै सोधिरहने प्रश्न, भ्वाइस अफ नेपाल सिजन 4 को कोचको भूमिकामा को हुनुहुन्छ होला? दर्शकबिन, भ्वाइस अफ नेपाल सिजन 4 को एपमा अपडेट आएसँगै भ्वाइस अफ नेपाल सिजन 4 को कोचको भूमिकामा प्रमोद खरेल, दीप श्रेष्ठ र राजु लामा हुने पक्का नै छ। र यसपालि पनि सिजन 4 मा फीमेल कोचमा परिवर्तन पनि निश्चित नै देखिन्छ। भ्वाइसको एप्लिकेशनमा तीन कोचलाई देखाइरहेको छ भने फीमेल कोचको ठाउँमा गेस हु लेखिरहेको छ। र दर्शकबिन, यसपालि भ्वाइस अफ नेपाल सिजन 4 को कोचको भूमिकामा मेलिना राई हुनुपर्ने माग निकै नै बढिरहेको देखिन्छ। दर्शकबिन, तपाईलाई के लाग्छ, भ्वाइस अफ नेपाल सिजन 4 को फीमेल कोचको भूमिकामा मेलिना राई आउनु ठिक हो या होइन, प्रतिक्रिया दिनु होला। साथै विवादमा परेका प्रमोद खरेल यसपाली सिजन 4 मा पनि कोचको भूमिकामा हुने कुरालाई तपाई के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनु होला भन्दै आजको यस एपिसोडबाट म प्रतीक घिमिरे पनि बिदा हुन चाहन्छु। फेरि भेटौला अर्को नयाँ एपिसोडमा।